आदरणीय दर्शकवृन्द, 2080 साल असार महिनाको 14 गते बिहिबारको दिन हरि शयनी एकादशी व्रत अर्थात् तुलसी रोप्ने दिन पनि रहेको छ। आजको यस भिडियोमा हामीले तुलसी रोप्नु दिन अघि तपाईँले तुलसीको महिमाको बारेमा के कुरा जान्नुभयो भने तपाईँलाई फाइदा प्राप्त हुन्छ त भन्ने विषयमा जानकारी दिनेछौँ। यदि तपाईँको घरमा तुलसी छ भने तपाईँको घरमा शुभ हुँदैछ अर्थात् अशुभ अहिले भइरहेको छ भन्ने कुरा तुलसीले तपाईँलाई यस्ता सात सङ्केत दिने गर्दछन्। त्यसैले कुन हुन् त त्यस्ता सात सङ्केत जसले हाम्रो घरमा शुभ अशुभ के भइरहेको छ भन्ने कुरा हामीले तुलसीबाट नै थाहा पाउने गर्छौँ। यही विषयमा तपाईँलाई आजको यस भिडियोमा हामीले जानकारी दिनेछौँ। तुलसी श्री हरिको अति प्रिय हो। पुराणमा तुलसीलाई भगवान विष्णुको पत्नी भनेर भनिएको छ। तुलसी एक प्रकारको महालक्ष्मीको रूप हो। तुलसीको हिन्दू धर्ममा ठूलो महत्त्व रहेको छ। वैज्ञानिक हिसाबले पनि घरमा तुलसी हुनु एकदमै शुभ मान्ने गरिन्छ। शास्त्र अनुसार जुन घरमा तुलसी हुन्छ, जुन घरमा तुलसीको पूजा गरिन्छ, उस घरमा कहिले विनाश हुँदैन भनेर भनिएको छ। घरमा तुलसी भए अशुभ र अमङ्गल पनि तपाईँको घरमा यदि छ भने र तपाईँले घरमा तुलसी लगाउनु भएको छ भने अशुभ र अमङ्गल पनि दूर हुने गर्छ, नाश हुने गर्छ। तुलसी एकदमै पवित्र हुने गर्दछ। तुलसी हुने घर तीर्थ समान हुने गर्दछ। तुलसीलाई हामीले जहिले पनि घरको आँगनमा, घरको मुख्यद्वार नजिक अर्थात् घरको उत्तर पूर्व दिशामा लगाउनु पर्छ। तुलसी लगाउँदा अर्थात् तुलसी रोप्दा शास्त्रको नियमको पनि पालना गर्नुपर्दछ। तुलसी रोप्ने स्थान स्वच्छ स्थान हुनुपर्दछ, उचित स्थान पनि हुनुपर्छ। उचित गमला अर्थात् उचित मठमा मात्र हामीले तुलसी रोप्ने गर्नुपर्छ। तुलसी रोप्दा हामीले जहाँ तहीँ रोप्नु हुँदैन, किनकि तुलसीलाई हामीले सधैँ सही स्थानमा लगायौँ भने हाम्रो घरमा सकारात्मक ऊर्जाको प्रभाव हुने गर्दछ। यदि घरमा तुलसीको बिरुवा छ भने तुलसीले नै भविष्यसँग जोडिएको सङ्केत दिने गर्दछिन्। घरमा सकारात्मक ऊर्जा प्राप्त हुँदैछ, घरमा सङ्कट हुँदैछ, घरमा विपत्ति हुँदैछ, यी सम्पूर्ण कुराको सङ्केत तुलसीले दिने गर्दछिन्। जसले तुलसीको नित्य पूजा गर्दछ उसको घरमा कहिले पनि दुर्गति हुँदैन भनेर भगवान श्रीकृष्णले भन्नुभएको छ। जसको घरमा तुलसी छ उसलाई नरकको यात्रा हुँदैन, घरमा भूत प्रेतको बास हुँदैन, घरमा सधैँ शुभ र राम्रो हुन्छ भनेर पनि भनिएको छ। तुलसीको एकदमै विशेष महत्त्व रहेको छ र तुलसी घरमा भए हामीलाई कस्ता सङ्केत मिल्दछन् त यही विषयमा तपाईँलाई आजको यस भिडियोमा हामीले जानकारी दिनेछौँ। च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नछुटाउनुहोस्, किनकि हामीले अपलोड गरेका यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्नको लागि। अब भने लागौँ आजको विषयतर्फ। आदरणीय दर्शकवृन्दहरू, यदि तपाईँले घरमा तुलसी रोप्नु भएको छ र तपाईँको घरको तुलसीको बिरुवा यदि सुकिहाल्यो भने तपाईँले यो कुरा बुझ्नुहोस् कि तपाईँको घरमा कुनै न कुनै अशुभ भइरहेको छ, तपाईँको घरमा विपत्ति आउनेवाला छ भन्ने कुराको सङ्केत गर्दछ। यदि तपाईँको घरमा तुलसी सुक्यो भने तपाईँको घरमा भएको नकारात्मक ऊर्जालाई तुलसीले सोसेर लिएर तुलसी आफू मरेर तपाईँको घरलाई बचाइरहेकी हुन्छन्। त्यसैले घरमा तुलसी सुक्नुलाई अशुभ मान्ने गरिन्छ। तुलसी सुक्यो भने तपाईँको घरमा कुनै अशुभ भइरहेको छ। तुलसीले अशुभता अर्थात् नकारात्मक ऊर्जालाई लिएर आफूले लिएर तपाईँको घर परिवारलाई बचाउने काम गर्दछिन्। त्यसैले पनि घरमा तुलसी हुनु एकदमै राम्रो मानिन्छ। तुलसीलाई हामीले जुठो पानी अर्थात् फोहोर पानी कहिले पनि तुलसीको मठमा लगेर हाल्नु हुँदैन अर्थात् तुलसीलाई चढाउनु हुँदैन। यो काम तपाईँले भुलेर पनि नगर्नुहोला, किनकि तुलसीमा सम्पूर्ण भगवानहरूको बास हुने गर्दछ र त्यस स्थानमा हामीले कहिले पनि यस्ता गल्तीहरू गर्नु हुँदैन। तुलसीको बिरुवा सुकेमा धन हानि हुने, भविष्यमा विपत्ति आउने आदि कुराको सङ्केत गर्ने गर्दछ। तुलसीको बिरुवा सुकेमा नजिकैको पानी बग्ने खोला भयो, नदी भयो आदिमा लगेर मात्र विसर्जन गर्नुपर्छ। तुलसीलाई हामीले जहाँ तहीँ फाल्नु हुँदैन। त्यसै गरी नयाँ हामीले कुनै पनि एकादशीको दिन पारेर त्यस स्थानमा नयाँ तुलसीको बिरुवा हामीले रोप्ने गर्नुपर्छ। यदि तपाईँले आफ्नो घरमा तुलसी रोप्नु भएको छ र त्यस तुलसीको हरियो पात आफै झरिरहेको छ, यदि पात पहेँलो भएर झर्छ भने यसलाई प्राकृतिक नियम मानिन्छ भने हरियो पात आफै झर्नु यसलाई अशुभ मान्ने गरिन्छ। यसरी पात झर्नुको कारण यो हो कि तपाईँको घरमा लक्ष्मी खुसी छैनन्, उनी घर छोडेर टाढा जाँदैछिन्, जसले गर्दा तपाईँको घरमा दुःख दरिद्रताको बास हुने गर्दछ।
घरमा अशान्ति हुने गर्दछ, घरमा कलेशको वातावरण सिर्जना हुने गर्दछ। तुलसीलाई हामीले कहिले पनि पूजा गर्दा होस् या त तुलसीलाई पानी चढाउँदा होस्, कहिले पनि मासु खाएर मदिरा सेवन गरेर जल दिने काम हामीले कहिले पनि गर्नु हुँदैन। घरमा अमङ्गल त्यसै गरी अशुभ भयो भने मात्र हाम्रो घरमा रोपिएको तुलसी सुक्ने गर्दछन्। त्यसैले हामीले घरमा सधैँ राम्रो र शुभ कार्य नै गर्नु राम्रो मानिन्छ। त्यसै गरी अर्को नम्बरमा रहेको छ तुलसीको साथ अरू बिरुवा अर्थात् अन्य झारहरू उम्रनु। यदि तपाईँले तुलसी रोपेको मठमा अन्य झारहरू अर्थात् अन्य बिरुवाहरू उम्रन्छ भने यो एकदमै शुभ सङ्केत मान्ने गरिन्छ। तपाईँको घरमा धनको वृद्धि हुँदैछ, व्यापारमा वृद्धि हुँदैछ, घरमा महालक्ष्मीले खुसी दिँदैछिन् भन्ने कुराको सङ्केत मिल्ने गर्दछ। जहाँ लक्ष्मी आउँदछिन् त्यहाँको बिरुवा सधैँ हराभरा र हरियो हुने गर्दछ। त्यसै गरी तुलसीको बिरुवामा वा मठमा कमिला आउनु। यदि तपाईँले आफ्नो घरमा भएको तुलसीको मठमा कमिला देख्नुभयो भने यसलाई अत्यन्तै शुभ मान्ने गरिन्छ। तुलसीको मठमा होस् अर्थात् बिरुवामा चाहिँ अन्य किरा माकुराहरू आउनु, माकुराले जालो लगाउनु यसलाई चाहिँ एकदमै अशुभ मान्ने गरिन्छ। यसले तपाईँको घरमा विपत्ति निम्त्याउन सक्छ, तपाईँको घरमा धननाश हुन सक्छ। त्यसैले तपाईँले तुलसीको मठमा अर्थात् बिरुवामा माकुरोको जालो देख्नुभयो भने यसलाई पनि तुरुन्त हटाइहाल्नुहोस्। घरमा तुलसीको बिरुवा हराभरा हुनु, तुलसीको बिरुवामा मञ्जरी लाग्नु, सुन्दर देखिनु एकदमै शुभ हुने गर्छ। तुलसीको बिरुवा जति हरियो छ परिवारमा उति राम्रो हुने गर्दछ। घरमा सुख शान्ति र समृद्धि हुने गर्दछ। त्यसैले हामीले घरमा राम्रो र शुभ संस्कार छ भने तुलसी सधैँ शुभ र राम्रो हुने गर्दछिन्। घरमा नराम्रो र नकारात्मक काम गर्ने तुलसीको बिरुवामा विभिन्न जुठो चिजहरू चढाउने गर्नाले घरमा अशुभ हुने गर्दछ, जस कारणले तुलसी सुक्ने गर्दछिन् र हाम्रो घर परिवारमा अशान्ति हुने गर्दछ। तुलसीको बिरुवाले दिने यस्ता सङ्केतको बारेमा आजको यस भिडियोमा हामीले तपाईँलाई जानकारी दियौँ। हाम्रो जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी यस्तै भिडियो लिएर सदाबह उपस्थित हुनेछौँ। तबसम्मको लागि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोस्। अहिले भने बिदा हुन्छौँ। नमस्कार।